अब पल र पूजा मात्र नभएर पल र पूजा सँगसँगै अरू एक्टर एक्ट्रेसहरू पनि हामीसँग जोडेर एउटा ठुलो फिल्म क्यानभास बनाएर र हामी त्यसरी चाहिँ जान सक्यौँ. किनभने अब चाहिँ हामी एक्लैले गर्न सक्छु भन्ने खालको त्यो स्थिति छैन. किनभने तपाईँले हिन्दी मुभीमा पनि हेर्नु होइन, अक्षय कुमार एक्लैले पनि होइन क्या, अक्षय कुमारलाई साथ दिन पनि रणवीर सिंह आइदिन्छ क्या. एक अर्कामा परिपूरक छ नि त. मनमा घमण्डपन भन्ने अब घटाउँदै जानुपर्छ. दर्शकले यस्तो राम्रो फिल्म नै खोज्नुहुन्छ है, राम्रो फिल्म बन्यो भने अब सबै फिल्म चल्नुपर्छ है, राम्रो फिल्म चाहिँ सबै चल्छ. हलिउड फिल्मसँगै अनि हिन्दी डबेड फिल्महरूले गर्दाखेरि नेपाली फिल्म चाहिँ सकिने टाइपको भन्ने एउटा चर्चा चाहिँ नेपाली चलचित्र क्षेत्रमा पनि चलिएको थियो. मान्छेहरूको ह्याबिट हुन्छ कि, बानी हुन्छ, कसैको रोइरहने बानी हुन्छ, डरै डरमा धराशायी भयो, सिद्ध्यौँ, खत्तम भयो, केही पनि होइन, त्यसले अपर्च्युनिटीहरू पनि लिइरहेको हुन्छ क्या. के अपर्च्युनिटी त भन्दाखेरि नेपाली फिल्म क्षेत्रमा चाहिँ बलिउड फिल्म आउँदाखेरि अलिकति तर्सिने भाग्ने यो किसिमको चाहिँ चलन पनि थियो नि त. जहिले पनि डराइरहनु पर्ने अवस्था छैन. राम्रो नेपाली चलचित्र आउँदाखेरि जति सुकै ठुलो हिन्दी फिल्म अथवा इङ्ग्लिस फिल्म आउँदा पनि फरक पर्दैन रहेछ. हाम्रो नेपाली भनेको नेपाली हो, नेपालीहरू नेपाली चिज प्रडक्टमै विश्वास गर्छन्, माया गर्छन्. सुख दुःख बिसाउने साझा चौतारी विशालचौतारी.com. सुख दुःख बिसाउने साझा चौतारी विशालचौतारी.com. सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी, विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु. म विशाल उपस्थित भएको छु. दुई वर्षपछि फिल्म विशेष कुराकानीमा फर्किएका छौँ. एकदमै खुसी लागेको छ. फिल्म हलहरू पनि खुल्ने क्रम जारी रहेको छ. फिल्म को बारेमा आज हामी कुराकानी गर्दैछौँ. म यस्तो गीत गाउँछु दुई फागुन तेह्रमा चाहिँ रिलिज हुँदैछ. विशाल चौतारी टिभीको पर्दामा हुनुहुन्छ. चर्चित निर्देशक सुदर्शन थापा दाई स्वागत छ. यस थ्याङ्क यू. सँगै चर्चित अभिनेत्री पूजा शर्माजी स्वागत छ. थ्याङ्क यू सो मच. सँगै रियल हिरो अभिनेता पलसाजी हुनुहुन्छ. स्वागत छ पलजी. ओके, अब दुई वर्षपछि फिल्म लाग्दैछ नि त दाई होइन. त्यो भएको हिसाबले गर्दाखेरि जस्तो यो फिल्मकै कुरा गर्ने हो भनेदेखि म यस्तो गीत गाउँछु टु चाहिँ ठ्याक्कै सञ्जय लीला भन्सालीको फिल्मसँगै प्रतिस्पर्धा पनि गर्दैछ होइन. यसलाई चाहिँ कसरी लिइरहनु भएको छ, किनभनेदेखि नेपाली फिल्म क्षेत्रमा चाहिँ बलिउड फिल्म आउँदाखेरि अलिकति तर्सिने भाग्ने यो किसिमको चाहिँ चलन पनि थियो नि त. त्यो हिसाबमा चाहिँ कसरी हेर्नु भएको छ यो कुरालाई? यसलाई त्यति ठुलो रूपमा लिएको छैन मैले. किन भन्दा नेपाली सिनेमाहरूलाई माया गर्ने दर्शकहरू, आफ्नो नेपालीपनप्रति माया देखाउने दर्शकहरू धेरै नै छन् होइन. अब केही चलचित्रहरू चाहिँ विदेशी चलचित्रको कारणले रिलिज पोस्टपोनहरू पनि भएका छन् होइन. त्यो एक किसिमको विदेशी फिल्म आउँदाखेरि आफ्नो चलचित्रको सेक्योर हेर्ने त आफ्नो ठाउँ छँदै नै छ. तर हामी सधैँ आफ्नो चलचित्र अलिकति आफ्नो चलचित्र चाहिँ राम्रो बनेको छ, राम्रो चलचित्र कन्फिडेन्ट छौँ भनेदेखि चाहिँ जहिले पनि डराइरहनु पर्ने अवस्था छैन. यो एउटा हाम्रो पनि एउटा दर्शकहरूप्रतिको विश्वास हो क्या. हामीले चाहिँ हाम्रो सिनेमा चाहिँ रिलिज गऱ्यौँ भनेदेखि विदेशी चलचित्रलाई भन्दा हाम्रो चलचित्रलाई नै दर्शकहरूले, नेपाली दर्शकहरूले प्रायोरिटी दिनुहुन्छ भने चाहिँ हाम्रो एक किसिमको विश्वास हो. र यो विश्वासलाई दर्शकहरूले तोड्नु पनि हुन होला. किन भन्दाखेरि हामीले पनि इक्वेली मिहिनेत गरेका छौँ. पल पूजा लगायत सम्पूर्ण टिमले पनि त्यत्तिकै मिहिनेत गरेका छन् होइन. हाम्रो सिनेमाको ट्रेलर कन्टेन्टहरू अथवा सिनेमाको सङ्गीतहरूलाई त्यत्तिकै माया गर्नुभएको छ, चलचित्र कुरेर बस्नुभएको छ. आजको दिनमा सोसियल मिडियाको तर्फबाट मसँग त कति कनेक्ट हुनुहुन्छ भनेदेखि पक्कै पनि एक्टरहरूसित धेरै कनेक्ट हुनुहुन्छ होला. दर्शकहरू पनि उहाँहरूको चलचित्र हेर्ने चाहना छ. त्यसैले त्यति ठुलो रूपमा लिएको छैन. कहिलेकाहीँ यही मिडियाहरूले पनि न्युज बनाओस् हो, राम्रो नेपाली चलचित्र आउँदाखेरि जति सुकै ठुलो हिन्दी फिल्म अथवा इङ्ग्लिस फिल्म आउँदा पनि फरक पर्दैन रहेछ. हाम्रो नेपाली भनेको नेपाली हो, नेपालीहरू नेपाली चिज प्रडक्टमै विश्वास गर्छन्, माया गर्छन्, आफ्नो नेपालीपन देखाउँछन् भन्ने कुरामा लाई चाहिँ विश्वास गरौँ न होइन. किन डरको कुरा अरे, मायाको कुरा गरौँ. पूजा, यसमै सेम प्रश्न भन्नाले इन्डियन फिल्म भन्नाले त्यो होइन. यस्तो हुन्छ, हामीले अहिलेसम्म लगभग मैले जतिवटा फिल्म रिलिज गर्दाखेरि हामी जहिले पनि जुधेको भन्दा पनि त्यो परि नै आइरहेको हुन्छ क्या. अनि ठुलै फिल्मसँग हामी जहिले पनि लडि नै रहेको हुन्छौँ होइन. जस्तै नेपाली फिल्म होस् या हिन्दी फिल्म हामी नै भइरहेको हुन्छ. तर यो बानी परिसक्यो क्या, यो लड्ने
यो कसरी हुन्छ आफू मेहनत गरेँ कहिले पनि इजीसँग चाहिँ मेरो कहिले पनि सक्सेस भएको छैन म जहिले पनि म याद गर्छु मैले धेरै गाह्रो गरेपछि मात्र म सक्सेस भएको छु क्या अब यो पालि पनि फेरि अब त्यही चिज छ किनभने अभियसली हाम्रो फर्स्ट हुन्छ लभ स्टोरी मुभी होइन किनभने योभन्दा अगाडि अब कतिवटा फिल्म भयो होइन र अब चाहिँ एउटा मान्छेले चाहिँ अपडेटेड गरेर बसेको फिल्म र त्यसको आश र भोलि हलमा आउँदाखेरिको कस्तो होला भन्ने मात्रै एउटा डर छ तर त्यही चिजलाई कसरी अडियन्सलाई हाम्रो हलसम्म तान्ने भन् जबकि अब कोभिडको कारणले गर्दाखेरि जस्तो सुकै मर्ममा जस्तो सुकै जे पर्दा पनि हामी कलाकारहरूले जहिले पनि उसमा त्यो हामी कलाकारलाई पर्दा पनि हामीलाई माया गर्न आउनुहुन्छ भनेर एकदमै पूर्ण विश्वास छ मलाई पलजी पूजाले भन्छ कि अब दर्शकहरूको लागि चाहिँ बनाएको होइन र अब हल पनि खुसीको छ आजदेखि सो सायद अब राम्रो फिल्म बनेको छ हामीले त्यो बनाएको छौँ र उहाँले पनि राम्रो फिल्म सम्झेर चाहिँ हलसम्म आउनुहुन्छ भनेर चाहिँ आशा राखेको छौँ भनिसकेपछि एउटा राम्रो कथा राम्रो स्टोरीमा फिल्म बन्यो भनेदेखि बलिउड हलिउड फिल्मसँग पनि प्रतिस्पर्धा गर्न सक्छ नेपाली फिल्मले भन्ने नि हो नि होइन दर्शकले यस्तो राम्रो फिल्म नै खोज्नुहुन्छ है राम्रो फिल्म बन्यो भने अब सबै फिल्म चल्नुपर्छ है राम्रो फिल्म चाहिँ सबै चल्छ त्यसमध्ये कुन चाहिँ अब विक छ त्यसले चाहिँ त्यो चाहिँ अगाडि आउनु अलिक गाह्रो होला तर स्ट्रङ छ भने कन्टेन्ट वाइज होइन अब काम वाइज अनि त्यो चिजहरू चाहिँ स्ट्रङ छ भने त जस्तो सुकै आए पनि हलिउड बलिउड फिल्म आए पनि चल्छ जस्तो लाग्छ दुइटै फिल्म चल्छ जस्तो नेपाली फिल्म क्षेत्रमा कै त होइन जस्तो बिचमा एकदमै नेपाली फिल्म चाहिँ धाराशाही अवस्थामै गयो यो तरिकाले होइन जस्तो बलिउड फिल्म हलिउड फिल्मसँगै अनि हिन्दी डबेड फिल्महरूले गर्दाखेरि नेपाली फिल्म चाहिँ सकिने टाइपको भन्ने एउटा चर्चा चाहिँ नेपाली चलचित्र क्षेत्रमा पनि चलिएको थियो यो कुरामा त दाइले पनि धेरै कुराहरू सुन्नुभयो होला यसमा चाहिँ धारणा के छ त अब यसमा धारणा भन्दा पनि के भन्छ भने मान्छेहरूको ह्याबिट हुन्छ के बानी हुन्छ कसैको रोइरहने बानी हुन्छ कसैको हाँसिरहने बानी हुन्छ होइन सबैको हुन्छ अब रोइरहने बानी भयो भनेदेखि जति खुसी हुँदाखेरि पनि जति जे हुँदा पनि त्यो मान्छे रोइ नै रहन्छ अनि खुसी हुने मान्छे सानोतिनो दुःख पर्दाखेरि पनि उसको मुखमा स्माइल नै हुन्छ कि होइन त्यही कारणले गर्दाखेरि संसारभरि सिनेमा बन्छन् संसारभरिका सिनेमाहरू कहीँ जहाँ पनि चल्न पाउँछन् होइन तर त्यसलाई नेगेटिभ वेबाट मात्र नहेर म चाहिँ के भन्छु भन्दाखेरि विश्वभरिका सिनेमा राम्रा राम्रा सिनेमाहरू यहाँ आए पनि हामीले पनि हेर्न पाउँछौँ केही सिक्ने मौका पनि पाउँछौँ र ती सिनेमाहरूसित डराउने अथवा हाम्रो इन्डस्ट्री धराशायी भयो भन्दा पनि त्यही सिनेमा त्यही सिनेमाहरूसँगै हामी रिलिज सेम हलमा रिलिज हुँदाखेरि चाहिँ हामी चाहिँ कसरी प्रस्तुत हुने भन्ने कुरा पनि हामीले सिक्न जरुरी छ त्यसको तयारी गर्न पनि जरुरी छ र त्यो अनुसार सिनेमा बनाउन पनि जरुरी छ त्यो कारणले गर्दाखेरि डर होइन कि होइन डरै डरमा धराशायी भयो सिद्ध्यौँ खत्तम भयो केही पनि होइन त्यसले अपर्च्युनिटीहरू पनि लिएर हुन्छ क्या के भयो के अपर्च्युनिटी त भन्दाखेरि हामी अब अपग्रेड हुनुपर्छ हामी त्यो सिनेमाहरूसित प्रतिस्पर्धा गर्नुपर्छ हामीले कन्टेन्टमा अलिकति मेहनत गर्नुपर्छ पर्फर्मेन्समा अलिकति मेहनत गर्नुपर्छ बजेटमा अलिकति उ गर्नुपर्छ क्वालिटीमा अलिकति मेहनत गर्नुपर्छ भन्ने कुरा पनि सिकाउँछ नि त होइन त्यही कारणले मलाई त्यस्तो धराशायी चाहिँ नेपाली चलचित्र कुनै चलचित्रले गर्दा हुन्छ जस्तो लाग्दैन ओके पूजा पनि विभिन्न विषयमा राम्रोसँगले एउटा आफ्नो धारणा प्रस्तुत गरिरहनु भएको हुन्छ नि होइन यो बिचको कुरालाई चाहिँ कसरी लिनुभएको छ तपाईँले सेम प्रश्न हजुर यही जुन नेपाली चलचित्र क्षेत्र चाहिँ धाराशायी अवस्थामा गयो भन्ने नि म्याक्सिमम धेरै चाहिँ कुराहरू आयो नि यो विषय होइन यस्तो त यो दुई वर्ष त आई थिङ्क सबैजनालाई लस नै होला होइन अब चाहिँ के भइदियो भने यो हुन त यो फिल्महरू अहिले जति रिलिज भइरहेको त पहिल्यै बनिसकेको होला नि त बनिसकेको तर अहिले आउँदा चाहिँ के भयो भने अब सबै अब साउथदेखि लिएर अब हामी हिन्दीसँग लडिरहेको थियौँ नि अब साउथदेखि लिएर अब सबै डब मुभीहरू छ सबैसँग अब हामी ट्याकल गर्नुपर्ने स्थिति छ भने अब हामीलाई झन् च्यालेन्ज बढाएको छ झन् अब हामीले बेस्ट दिनुपर्ने हुन्छ हुन्छ नि जस्तै अब पल र पूजा मात्र नभएर पल र पूजा सँगसँगै अरू एक्टर एक्ट्रेसहरू पनि हामीसँग जोडेर एउटा ठुलो फिल्म क्यानभास बनाएर र हामी त्यसरी चाहिँ जान सक्यौँ किनभने अब चाहिँ हामी एक्लैले गर्न सक्छु भन्ने खालको त्यो स्थिति छैन किनभने तपाईँले हिन्दी मुभीमा पनि हेर्नु होइन अक्षय कुमार एक्लैले पनि होइन क्या अक्षय कुमारलाई साथ दिन पनि रणवीर सिंह आइदिन्छ क्या एक अर्कामा परिपूरक छ नि त हो त्यस्तै अब हामी पनि नेपाली फिल्ममा हामी एकअर्कालाई साथ दिनुपर्ने स्थिति छ आइसकेको छ क्या यहाँ कि यो होइन कि म घमण्ड क्या म मात्रै घुम्छु उसँग कहाँ खेल्ने त्यस्तो खालको चाहिँ हुँदैन मनमा घमण्डपन भन्ने अब घटाउँदै जानुपर्छ एकअर्काले मिलेर चाहिँ अब फिल्म बनाउनुपर्छ जस्तो लाग्छ
ओके अब यो दुई वर्षपछि फिल्म आउँदै गरेको हुनाले गर्दाखेरि पनि जस्तो म यस्तो गीत गाउँछु दुईको प्रमोसनको पाटोहरूलाई चाहिँ कसरी अगाडि बढाइरहनु भएको छ जस्तो सामाजिक सञ्जालतिर हेरिरहँदाखेरि थारू भेषमा कहिले कहिले नेवारी भेषमा पलपूजालाई चाहिँ देखियो होइन प्रमोसनको तयारीहरू चाहिँ के छ फलजी होइन दाई दाईको धेरै कुरा सुन्यो तपाईँबाट पनि एउटा कन्टेन्ट हजुर त्यो पनि अब दुई चार दिनमा फेरि आउँछ हामीले लिएर आउनेछौँ अलिकति डिटेल्ली भन्नुपर्दा चाहिँ प्रमोसन सङ हो यो हामीले चाहिँ अब फागुन 13 गते हामी लिएर आउँदैछौँ भनेर जसरी तपाईँलाई मैले भने नि त्यसरी चाहिँ गीत मार्फत चाहिँ दर्शकहरूलाई चाहिँ भन्नु भएको थियो अनि यो चाहिँ हामीले इन्टरभ्यू मार्फत भन्यो त्यो चाहिँ गीत मार्फत हामीले आएको हो नेवारी भाषामा अनि थारू भाषामा र हामीसँग अझै टाइम भएन नत्र हामी नेपालमा जति भाषाभाषी हुन्छ नि तामाङ भाषा हुन्थ्यो मैथिली हुन्थ्यो राईको पनि गर्नु पर्ला समयलाई चाहिँ कसरी पनि सोच्न मिलेन भन्दाखेरि चाहिँ हामीले विभिन्न भाषामा प्रमोसन हामीले मुभी मात्र प्रमोसन गर्नु मुभी त प्रमोसन हुन्छ हुन्छ नै त्यसको साथमा छ किन विभिन्न भाषा भाषी जात जातिभन्दा पनि हामी सब चाहिँ एउटा नेपाली हौँ हामीले हाम्रो चलचित्र चाहिँ नेपाली हो भन्ने कुरामा चाहिँ हामी त्यसमा चाहिँ हरेक जात जाति हरेक भाषाभाषीको मान्छेहरू समेट्यौँ र हाम्रो प्रयास हो कि हामी समेट्न सकियोस् होइन भोलिको दिनमा नेपाली राष्ट्रिय चलचित्र राष्ट्रिय भाषाको चलचित्रहरूमा पनि सबै किसिमका जात जातिको मान्छेहरूको बाहुल्यता होस् भन्ने चाहना हो र सबै मिलेर चाहिँ नेपाली चलचित्रलाई माथि पुऱ्याउँ होइन हामीले ए हामी भित्रै चाहिँ हामी यो जाति ऊ जाति हामी यो भाषा हामी यो भाषी नसोचौँ हामी एक है सबै सबै भाषाभाषी मिलेर त हामी नेपाली हो एकचोटि हामी अहिलेको समय हामी नेपाली हौँ हाम्रो चलचित्र नेपाली चलचित्र हो भन्ने कुरालाई चाहिँ सबैले मनमा राख्यो भनेदेखि आखिर नेपालकै नेपाली चलचित्र नै राम्रो हो भने नेपाली चलचित्र को अन्डरमा रहेको जति पनि भाषाभाषीको कलाकारहरू प्राविधिकहरू त राम्रो भइहाल्यो नि होइन त्यही प्रयास हो हामी सबैजनाको एउटा प्रयास हो कि एकअर्कासित जोड्यौँ एक हौँ हामी एक हौँ आफ्नै सम्झि परे सुन्छौ भने तिमी मलाई दर्शकले कमेन्टमा चाहिँ गाली लगाउनु होला यति धेरै गाउने कि पलजीले गर्दाखेरि कन्फ्युज भइरहेछ है सो अब पलजी र पूजाजीको आवाजमा हामी सुन्छौँ आफ्नै सम्झि परेली सुन्छौ भने तिमी आफ्नै सम्झि परेली सुन्छौ ओके फागुन 13 गते हलहलमा लाग्दैछ होइन अन्तिममा के भन्नुहुन्छ फागुन 13 गते आउँदैछ हलहलमा तपाईँको नजिकको हलमा नेपालभरि लाग्दैछ देशभरि र नर्थ इन्डियामा पनि लाग्दैछ जस्तो सिक्किमहरूमा पनि लाग्दैछ होइन दार्जिलिङमा लाग्दैछ सो प्लिज हेर्नुहोला भन्न चाहन्छु अनि त्यही हो अब माया दिनुभएको थियो पहिला पनि अहिले माया गर्नुभएको छ र यसो यही माया चाहिँ कन्टिन्यू दिनु गर्नुहोला भन्न चाहन्छु फागुन 13 गते त्यस्तै अब जान्छु जाँदैन थाहा छैन तर पनि अब लगभग हामी यदि बोलाउनु भयो भने हामी सिक्किम पनि आउन सक्छौँ होला होइन त्यही नै अनि मलाई एकदमै त्यो रहर थियो क्या सिक्किममा हुन्छ नि पल एकचोटि गएको मैले पलको हेरेको थिएँ कि युट्युबमा कस्तो राम्रो क्रेज अनि त्यस्तै थियो अनि त्यही चिज सम्झिरहेको थियो कि अब सिक्किममा हाम्रो फिल्म लागोस् भनेर अनि त्यो अब हेरौँ अब के भन्नुहुन्छ उहाँहरूले बोलाउनु भने चाहिँ हामी स्योर आउनेछौँ र अब फागुन 13 गते हाम्रो अल नेपाल अब रिलिज हुँदैछ अब डेट चेन्ज हुँदैन अब केही हुँदैन अब लाइफ नर्मल जान्छ र सबैजनाको लाइफ राम्रो होस् स्कुलदेखि लिएर अब हुन्छ नि एजुकेसन सेक्टर पनि अलिकति डाउन भइसकेको थियो अब स्टुडेन्टहरूलाई हुन्छ नि अस्ति मैले एकजनालाई 11 को स्पेलिङ भनौँ भन्दा ए बिर्सक्यो हुन्छ नि अब स्टुडेन्टहरू अर्को बच्चाहरू पनि अब कस्तो खालको भइसक्यो भने अब पढ्न बिर्सिसके जस्तो भइसक्यो अब सबैको करियर राम्रो होस् सबैजनाको अब सबैजनाको वेल सेटल होस् जस्तो लाग्छ र अब त्यसरी हाम्रोलाई पनि हामी नेपाली फिल्म इन्डस्ट्रीलाई पनि सेटल गरिदिनु होला र आएर तपाईँहरूले हेरिदिनु त्यो नै हामीलाई ठुलो कुरा हुनेछ थ्याङ्क यू सो मच अब दर्शकहरू अथवा पत्रकार साथीहरू सबैको पनि एउटा किसिमको कुरा थियो जहिले पनि हिन्दी फिल्मसित नेपाली फिल्म रिलिज गर्न डरायो भनेर तपाईँहरूकै यही चिज
चिजहरू सायद तपाईँहरूले होस् भन्ने चाहनु भएको थियो होला, किनभने तपाईँहरू हिन्दी फिल्म र नेपाली फिल्म आउँदाखेरि चाहिँ यो फिल्महरू रिलिज होस् ताकि हामी नेपाली फिल्ममा साथ दिन दिएर अगाडि बढाउनेछौँ भन्ने तपाईँहरूको चाहना थियो होला, त्यो चाहना पक्कै पनि पुरा गर्नला छु, हिम्मत जुटाएका छौँ हामीले, तपाईँहरूको साथ दिनुहोस् फागुन 13 गते गएर नेपाली चलचित्रहरूलाई हेरिदिनुहोस्, अनिखेरि यस्तो किसिमको कुराहरू तपाईँहरू माझ होस्, यस्तो किसिमको कुराहरू मिडियामा आओस् कि नेपाली भनेको नेपाली हो, नेपालीलाई कसैले जित्न सक्दैन, नेपाली चलचित्र जब हिन्दी चलचित्रसित भयो तर दर्शक नेपाली दर्शकहरूले नेपाली चलचित्रलाई नै साथ दिए भन्ने किसिमका बजहरू सुन्न पाइयोस्, मिडियामा त्यो सुन्न पाइयोस्, हामी नेपाली हुनुमा गर्व गर्न पाइयोस् अनि चाहना राखेको छु। फागुन 13 फागुन 13 नेपालमा अनि अब बाहिर चाहिँ 25 फेब्रुअरीमा लाग्दैछ। थ्याङ्क यू सो मच यो मिठो कुराकानी अनि थ्याङ्क यू सो मच। सुख दुख बिसाउने साझा चौतारी विशाल चौतारी .com